शुक्रबार बिहान भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा आगोको मुस्लो देखियो। विमानस्थलमा आगोको मुस्लो देखिएपछि तत्काल दमकलको सहायताले आगो निभाइयो। विमान दुर्घटनामा परेको खबर आएपछि एम्बुलेन्स पनि पुग्यो। विमानमा रहेका यात्रुहरूलाई एम्बुलेन्समा राखेर अस्पतालतर्फ लगियो। विमानस्थलको उद्धार तथा अग्नि नियन्त्रण शाखाको सक्रियतामा नेपाल प्रहरी, नेपाली सेना, विमानस्थल व्यवस्थापन र मेडिकल टिमले घाइतेको उद्धार गरेको थियो। 2077/12/6 बिहान 7:30 बजे खनालपुर विमानस्थलबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अल्फा एयरलाइन्सको 9NAA विमान अवतरण गर्ने क्रममा चालक दलका 3 जना सदस्य सहित 15 जना सवार रहेको विमान दुर्घटना भई विमानस्थलमा आग लागि समेत भएको विमानस्थलको अग्निनिवारण सेवामा रहेका दमकलबाट आगो नियन्त्रण भई उद्धार कार्य सुरु गरेको बेला जानकारी गराइन्छ। विमानस्थलमा आगोको मुस्लो र उद्धार गरिएको दृश्य देखिए पनि यो घटना वास्तविक भने होइन। विमानस्थलमा हुने आकस्मिक घटनापछि तत्काल उद्धार गर्ने र धनजनको क्षतिबाट बचाउन कसरी सकिन्छ भन्ने अभ्यास गरिएको हो। गौतम बुद्ध विमानस्थल भैरहवाका महाप्रबन्धक टेकराज पोखरेलले विमानस्थलमा हुन सक्ने आकस्मिक दुर्घटनापछि कसरी त्यसको सामना गर्ने भन्ने विषयमा तयार रहन पनि यस्ता अभ्यास र तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। हामीले वर्ष दिनमा एउटा जेनरल मुभ गर्छौँ, पहिले पनि यहाँ गरेका छौँ, तपाईँहरूलाई थाहा छ। र अहिले 2-3 वर्षमा अलिकति यसलाई चेन्ज गरेर, जस्तै डक्टर साहबहरूलाई तपाईँहरू पत्रकार साथीहरूलाई पहिले नै खबर गरेर मेसेज जाँच गर्छ। नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र पनि सायद आउनुभयो कि आउनुभएन, अनि हाम्रो विभिन्न एजेन्सिजहरू, हाम्रो मेन टेनेन्सहरू, आर्मी के अरे एयरक्राफ्ट अपरेटरहरू, इट्स सेल्फ सिभिलाइजेसन भनेर हाम्रो यो होल टिमले यसलाई अलिकति कस्तो भने, भोलि जहाज एक्चुअल एक्सिडेन्ट भयो, फ्याटल केसहरू पनि भयो भने हाम्रो यो टिम हामी सबै अलिक अतालिन्छौँ। त्यसलाई त्यसमा आफ्नो मनोबल पनि अलिकति बढाउनुलाई र अलिकति एक्चुअल सिनेरियोमा हामी गयौँ भने भोलि हामीले यस्ता आइपर्दा, भगवान्को कृपाले नआओस्, आइपऱ्यो भने हामी रेडी छौँ, है हामी वेल इक्विप छौँ, हामी वेल कोअर्डिनेटेड छौँ, हामीले यसलाई सल्भ गर्न सक्छौँ भन्ने हिसाबमा। नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानको आयोजनामा भएको 5 दिने तालिम अन्तर्गत सो अभ्यास गरिएको प्रतिष्ठानका उपनिर्देशक छविलाल खनालले बताए। विमानस्थलको 4 किलोमिटर ओरपर हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै फुल स्केलमा आकस्मिक अभ्यास गरिएको उनले बताए। र यो एक्सर्साइज प्रत्येक विमानस्थलमा हाम्रो आइकियोको डकुमेन्ट 9137 Part 1 & 7 अनुसार 2-2 वर्षमा गर्नुपर्छ। र यो एक्सर्साइज मार्फत एयरपोर्टमा एयरक्राफ्ट इन्सिडेन्ट हुँदा, आपतकालीन अवस्था हुँदा इन्भल्भिङ हुने एजेन्सीहरूको बिचमा आपसी समन्वय गर्ने र आपतकालीन अवस्था आउँदा छिटोभन्दा छिटो रेस्क्यु कसरी गर्ने र जनधनको क्षति कसरी गर्न सकिन्छ भन्ने यसको मेन अब्जेक्टिभ हो। त्यही अनुसार र यो कार्यक्रमको एउटा समन्वय नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठान, एकमात्र नेपालको हवाई एकाडेमी जहाँ पाइलट, एयर ट्राफिक कन्ट्रोलर, एरोडम रेस्क्यु एन्ड फायर फाइटर, जति पनि एभिएसन कर्मीको सर्टिफाई गर्छ, तालिम दिन्छ, त्यो एकमात्र नेपालको एकाडेमी हो। त्यहाँबाट यो 5 दिने फिल्ड बेस कार्यक्रम सम्पन्न कार्यक्रम हामीले राखेका थियौँ। विमानस्थलमा हुने दुर्घटना पश्चात छिटो छरितो उद्धार गर्नको लागि विभिन्न निकायले समन्वय र सहकार्य गर्नुपर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय उद्धार तथा अग्नि नियन्त्रण शाखाले जनाएको छ। विमानस्थल संवेदनशील क्षेत्र भएकोले मानिसको जीवन र सम्पत्तिको रक्षा गर्न आवश्यक रहेकोले यस्ता अभ्यास जरुरी रहेको सरकारवालाको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट मीना ढकालको रिपोर्ट।